आज म तपाईँहरूलाई संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू मेन बडिज अफ युनाइटेड नेसनको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू के छन् त त्यो बारेमा चाहिँ म तपाईँलाई जानकारी दिँदैछु। महासभा, जनरल एसेम्ब्ली, सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल, आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक्स एन्ड सोसियल काउन्सिल, संयुक्त राष्ट्र जिम्मा जमानी परिषद, ट्रस्टसिप काउन्सिल, वर्तमानमा चाहिँ यो निष्क्रिय रहेको छ, अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस, सचिवालय सेक्रेट रहेका छन् संयुक्त राष्ट्रसङ्घका यी मेन मेन अङ्गहरू चाहिँ यिनै हुन्। हस्त, धन्यवाद।